नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले नर्सरी देखि मास्टर सम्मका सबै विषयका ओल्ड क्वेशन, मोडल क्वेशन, कन्सेप्ट बेस्ड क्वेशन साथै च्याप्टर वाइज क्वेशनका सोलुसन्सहरुको भिडियो भेट्टाउन सक्नुहुन्छ। युट्युबमा मात्र नभएकन तपाईहरुले टिकटकमा, फेसबुकमा र भाइबरमा गएर पनि नेपाल अनलाइन स्कूल भनेर सर्च गर्नुभयो भने ती भिडियोहरु हेर्न सक्नुहुन्छ र ती भिडियोहरु हेरेर तपाईहरुले आफ्नो कन्सेप्ट, आफ्नो नलेज राम्रो गर्न सक्नुहुन्छ भने आफ्नो एग्जाम पनि बडा राम्रो तरिकाले दिन सक्नुहुन्छ। र तपाईलाई भिडियो मन पर्यो भने लाइक र शेयर गरेर धेरै भन्दा धेरै विद्यार्थीहरु समक्ष पुर्याइदिनु होला। र आज चाहिँ हामी विशेष गरिकन हाइट एन्ड डिस्टेंस भन्ने टपिक पढ्दै पढ्न गइरहेका छौं, जुन चाहिँ हामीले कम्पलसरी म्याथ र अप्सनलमा दुईटीमा भन्नु पर्छ। र यो भन्दा अगाडि हामीले टाइप 1 टाइप 2 को दुईटा भिडियो बनाइसकेका छौं, त्यो भिडियोहरु हेर्नु होला। र यो चाहिँ हाम्रो टाइप 3 भिडियो रहेको छ, जसमा मैले यहाँ आज पनि तीनवटा क्वेशन लिएर आएको छु। सो यो क्वेशनहरु हेरौं, एकदमै राम्रो राम्रो क्वेशनहरु छन्। तपाईहरुलाई एसी मा एसी को बोर्ड एग्जाम मा सोधिराखेका क्वेशनहरु छन् है। सो तपाईहरुले यो हेर्न सक्नुहुन्छ। अब हेरौं फर्स्ट क्वेशन है, त के भनेको रहेछ हेरौं। अ ट्री अफ 14 मीटर हाई इज ब्रोकन बाय द विन्ड सो दैट इट स्टॉप टचेस द ग्राउंड एंड मेक्स एन एंगल अफ 60 डिग्री विथ द ग्राउंड। फाइंड द लेंथ अफ द ब्रोकन पार्ट अफ द ट्री। भनेको एउटा रुख रहेछ 14 मीटर अग्लो। सो पहिला रुख बनाऊ है त, किनकि हामीले जहिले पनि फिगर बनाउनै पर्छ है हाइट एन्ड डिस्टेंस को क्वेशनमा। सो एउटा 14 मीटर अग्लो रुख छ, त्यो रुख बनाऊ पहिला। ल यो 14 मीटर अग्लो रुख भयो अरे, यो माने यो ग्राउन्ड छ अरे है त। म यहाँ लेख दिन्छु 14 मीटर भनेर, 14 मीटर ला। अब के भयो भन्दाखेरि यो रुख चाहिँ यताडाला हावा चलेछ अरे, हावाले के गर्दैछ भाँच दिएछ अरे है। र यसले ठ्याक्कै कस्तो कस्तो तरिकाले भाँच्यो भने नि, त्यसको टुप्पोले, यो रुखको टुप्पोले के गरेछ त, ठ्याक्कै ग्राउन्डलाई छुएछ र 60 डिग्री बनाएछ। सो ग्राउन्डलाई ठ्याक्कै छुने गरी यो भाँचिएछ भनेपछि मानिलिउँ यहाँबाट यसरी भाँच्यो अरे, पिडिक्क भाँच्यो अरे। अनि यो ए बी सी मैले राखे, एसी भन्ने जुन भाग छ त्यो भाग सट्ट यसरी घुम्यो है, भाँचेर ठ्याक्कै कहाँ आयो, ग्राउन्डमा छुन आएछ, यसरी छुन आएछ ठीक छ। अब यहाँ म बनाउँदैछु ल, यसरी छुन आएछ। यो पॉइंट ए, यो बी, यो सी, यो ए थियो, यसरी यहाँ घुमेर आयो, यो पॉइंट पनि के हो त ए नै हो है। र कति डिग्री बनाएछ अरे, 60 डिग्री बनाएछ अरे, के सँग त ग्राउन्ड सँग। फाइन्ड द लेंथ अफ द ब्रोकन पार्ट अफ द ट्री, भनेको जुन यो भाँचेको भाग छ नि एसी हो, यो निकाल्नु भनेर हामीलाई भनेको छ। सो यो एसी चाहिँ हामीले निकाल्नु भनेको छ है त। ल अब कसरी निकाल्ने होला त है, पहिला हामी के गरौ भन्दाखेरि यस फिगरमा भएका कुराहरूलाई हामीले यहाँ लेखौ, एजम्पसन हामीले लेख्नु पर्छ है। फिगर बनाएपछि जहिले पनि एजम्पसन लेख्नु पर्छ। सो लेट लेट के लेट गर्न सकिन्छ, एबी भनेको के हो, हाम्रो पुरै रुखको हाइट हो, एबी इक्वल्स टु 14 मिटर छ, यो भनेको हाइट अफ द ट्री, हाइट अफ द ट्री। त्यस्तै सीए, सीए भनेको के हो, सीए भनेको निकाल्नु पर्ने छ, यो भनेको हाइट अफ ब्रोकन पार्ट अफ ट्री, ब्रोकन पार्ट अफ ट्री भाँचेको भाग हो हैन। त्यस्तै गरिकन अरु के छ त, एंगल सीएबी, एंगल सीएबी भनेको 60 डिग्री छ, यो भनेको चाहिँ एंगल अफ के हुन्छ त, इलिभेसन हुन्छ है, एंगल अफ इलिभेसन। र हामीले निकाल्नु पर्ने के छ, यही सीडी निकाल्नु पर्ने छ, सीए हामीले लेखिसक्यौं। ल अब हेर्नुस्, यो रुखले यो ग्राउन्ड सँग 90 डिग्री बनाउँछ हैन, भनेपछि यो ए बी सी भनेको त राइट एंगल ट्रायंगल हो। अब यो राइट एंगल ट्रायंगल मा यो एंगल त छ छ, अब हामीसँग यो बीसी भन्ने साइड छ त, यो त टोटल एबी भन्ने साइड छ, तर हामीलाई के थाहा छ हेर्नुस्,
BCA भनेको 14 मिटर हो। यदि मैले यो ब्रोकन पार्टलाई यक्स मान दिए, कति मान दिए, यक्स मान दिए, यो एसी लाई मैले यक्स मान दिए भने यो बीसी कति हुन्छ? हेर्नुस्, यो एसी यक्स हुन्छ भने यो पनि त यक्स हुन्छ एसी, हो कि हैन? सो टोटल आयो 14 मिटर, एसी यक्स भयो भने बीसी कति भयो? 14 माइनस यक्स भयो। सो तपाईले यहाँ लेख्न सक्नुहुन्छ यो भयो 14 माइनस यक्स, ठीक छ? ल अब हामीले क्याल्कुलेसन गर्न सक्छौ है, अब चाहिँ क्याल्कुलेसन गर्न सक्छौ। यो राइट एंगल ट्रायंगल मा यो साइड 14 माइनस एक्स, यो साइड यक्स छ, अनि यो 60 डिग्री छ भनेपछि हामीले कुन ट्रिग्नोमेट्रिक युज गर्न सक्छौ त? हेर्नुस्, यो हाइपोटेनस, यो राइट एंगल को अपोजिट साइड यो हाइपोटेनस, यो 60 डिग्री भनेको रेफरेंस एंगल, यसको अपोजिट साइड बीसी भनेको परपेंडिकुलर। सो हाइपोटेनस र हामीसँग के छ? परपेंडिकुलर छ भनेपछि कि त हामीले साइन कि त हामीले कोसेक युज गर्न पर्यो। सो हामी साइन युज गर्छौ है त। इन राइट एंगल्ड ट्रायंगल, इन राइट एंगल्ड ट्रायंगल एबीसी साइन 60 डिग्री भनेको के हुन्छ? परपेंडिकुलर बाय हाइपोटेनस। सो परपेंडिकुलर भनेको कति छ? बीसी छ, र हाइपोटेनस कति छ? सीए छ। और साइन 60 डिग्री को भ्यालु कति हो? रूट 3 बाय 2। बीसी को भ्यालु कति छ? 14 माइनस यक्स। सीए को भ्यालु कति छ? सीए को भ्यालु छ यक्स। सो अब क्याल्कुलेसन गरौ है त हामी, ल रूट 3 इन्टू यक्स, रूट 3 यक्स, 2 इन्टू 14 28 माइनस 2 इन्टू यक्स 2 यक्स, क्रस मल्टिप्लिकेशन गरेको। सो रूट 3 यक्स र माइनस 2 यक्स छ, यो एकैतिर ल्याऊ, और रूट 3 यक्स, सरी रूट 3 यक्स माइनस 2 यक्स यता हुँदा प्लस 2 यक्स इक्वल्स टू 28, और यहाँबाट यक्स कमन लिन मिल्छ, कति आउँछ? रूट 3 प्लस 2 आयो इक्वल्स टू 28। त्यसो भए यक्स को भ्यालु कति आयो? 28 बाई रूट 3 प्लस 2, देयरफोर यक्स इक्वल्स, अब क्याल्कुलेसन गरौँ है त, 28 डिवाइडेड बाई रूट 3 प्लस 2 गर्दाखेरि 7.502 मिटर भयो। भनेपछि हाम्रो यक्स भनेको के हो? सीए हो, हाइट अफ द ब्रोकन पार्ट बाइ 3, त्यही निकाल्नु भनेको छ, त्यही भएर लेख्नुहोस् हेन्स द हाइट अफ ब्रोकन पार्ट अफ ट्री, ब्रोकन पार्ट अफ ट्री इज CA equals 7.502 मीटर। यही भयो हाम्रो आन्सर। अब यही क्वेशन मा तपाईहरुलाई फाइन्ड द हाइट अफ अनब्रोकन पार्ट अफ ट्री भनेको भए, अनब्रोकन भनेको नभाचेको कति हो? 14 माइनस यक्स। सो 14 माइनस दिस गर्नु, जति यो 7.502 गर्नु भयो भने जति आउँथ्यो त्यो आन्सर। अब तपाईहरुलाई फाइन्ड द डिस्टेंस बिटवीन द फुट अफ द ट्री एन्ड द फुट वेयर ब्रोकन पार्ट टचेस भनेर यसरी भन्यो भने एबी निकाल्नु पर्थ्यो हैन। अब यो एबी निकाल्नको लागि तपाईहरुले अब यो आयो, यो आयो, यो आयो, यो निकाल्न तपाईहरुले डाइरेक्टली पाइथागोरस थ्योरम लगाउनु भने निकलिहाल्छ, एकदम सजिलो छ। ल अब जाउँ नेक्स्ट क्वेशन, यस्तै रुके क्वेशन छ है त। ल यो क्वेशन नम्बर 2, इफ टॉप ऑफ अ ट्री व्हिच इज ब्रोकन बाय द विंड मेक्स एन एंगल ऑफ 60 डिग्री विद द ग्राउंड एट अ डिस्टेंस ऑफ 15√3 मीटर फ्रॉम द फुट ऑफ ट्री फाइंड द हाइट ऑफ द ट्री बिफोर इट वाज ब्रोकन।
अब हेर्नुस् क्वेशनले के भनेको रहेछ, यहाँ पनि एउटा रुख भाँचिरहेछ है हावाले। सो एउटा रुखको जुन टुप्पो छ टप, त्यो चाहिँ के भयो अरे, हावाले भाँच्यो अरे, र त्यसले कति डिग्री बनायो अरे, 60 डिग्री बनायो अरे ग्राउन्डसँग। सो म यही फिगरमा तपाईँहरूलाई बुझाउँछु है त, म यो सबै डेटाहरू मेटाइदिन्छु ल। यो रुख थियो अरे ए बी भन्ने रुख थियो अरे, हावा चलो यसले यसलाई के गरिदियो त भाँचिदियो, भाँचेर यो ए भन्ने पोइन्ट यहाँ आइपुग्यो, ठिक छ। हेर्नुहोस् मेक्स एन एङ्गल अफ 60 डिग्री विथ द ग्राउन्ड, कति डिग्री बनायो अरे, 60 डिग्री बनायो अरे ग्राउन्डसँग, ठिक छ। यहाँसम्म एकदम क्लियर छ। एट अ डिस्टेन्स अफ 15√3 मिटर फ्रम द फुट अफ द ट्री भनेको छ, के भनेको यो, 60 डिग्री बनायो, कहाँ बनायो भन्दा रुखको फुटबाट, रुखको जुन फेद छ त्यो फेदबाट 15√3 मिटर पर बनायो है। सो यो पोइन्ट भन्दा यता 15√3 मिटर भनेको यहाँसम्म आउँदाखेरि उसले 60 डिग्री बनाएछ है त, त्यही भएर यो भनेको चाहिँ 15√3 मिटर भयो एबीको भ्यालु है। अब हामीलाई के भनेको छ भन्दाखेरि फाइन्ड द हाइट अफ द ट्री बिफोर इट वाज ब्रोकन, अब यो रुख भाँचिनुभन्दा अगाडि कति हाइटको थियो निकाल्नु भनेको छ। सो यो सी यो निकाल्नु भनेको छ, एबीको भ्यालु कति हुन्छ निकाल्नु भनेको छ। सो हेरौँ अब हामीलाई, हाम्रो यो एबी भनेको के हो त, यो एबी भनेको डिस्टेन्स बिट्विन फुट एन्ड द्याट ब्रोकन पार्ट होइन। अब यो बिसी हामीले निकाल्न सक्छौँ कि सक्दैनौँ, मजाले सक्छौँ, यो छ यो छ, यो बिसी निक्लिन्छ, बिसी निक्लिसकेपछि एसी पनि निक्लिहाल्यो होइन। सो बिसी र एसी जोडिदियो भने आयो ज्ञान रुखको हाइट आयो, त्यसरी नै निकाल्ने हो है। अब हामीले के गर्नु पऱ्यो, यहाँ एजम्सनहरू लेख्नुपर्छ जहिले पनि हाइट एन्ड डिस्टेन्सको क्वेसनमा। सो पहिला एजम्सन्सहरू लेखौँ, हियर लेट एबी भनेको के हो, हाइट अफ द ट्री, एबी इज इक्वल्स टू व्हाट, यो निकाल्नु पर्नेछ हाइट अफ ट्री। त्यस्तै सीए भनेको के हो, ब्रोकन पार्ट है, यो र यो साइड के हुन्छ इक्वल हुन्छ ल, सीए भनेको ब्रोकन पार्ट अफ द ट्री, ब्रोकन पार्ट अफ ट्री। त्यस्तै एबी भनेको कति छ, 15√3 मिटर छ, यो भनेको चाहिँ डिस्टेन्स बिट्विन, डिस्टेन्स बिट्विन फुट अफ द ट्री, फुट अफ ट्री एन्ड द पोइन्ट वेयर ब्रोकन पार्ट टचेज द ग्राउन्ड, टचेज द ग्राउन्ड ल। अब अर्को के छ, एङ्गल अफ इलिभेसन 60 डिग्री, एङ्गल बिएसी इक्वल्स टु 60 डिग्री, यो भनेको के हो त, एङ्गल अफ इलिभेसन। अब चाहिँ हामी क्वेसन सल्भ गरेर जाउँ है त, हामीले एजम्सन पनि लेख्यौँ। सो वी नो अथवा डाइरेक्टली इन राइट एङ्गल ट्राइङ्गल भनेर पनि लेख्न सक्नुहुन्छ, यो राइट एङ्गल ट्राइङ्गलमा एबीको भ्यालु छ, तपाईँले एसी निकाल्नुहोस् अथवा बिसी निकाल्नुहोस् केही फरक परेन, जुन निकाले पनि भयो ल, ठिक छ। मलाई बिसी नै निकाल्न मन लागेको छ, बिसी निकाल्न मन लागेको छ भने यो बिसी भनेको के हो, पर्पेन्डिकुलर हो 60 डिग्रीको अपोजिट साइड, र यो के हो, एबी भनेको यो हो बेस। सो पर्पेन्डिकुलर र बेस भएको ट्रिग्नोमेट्रिक रेसियो कुन हुन्छ, टेन अथवा कट। सो मैले चाहिँ टेनै युज गर्दैछु, इन राइट एङ्गल ट्राइङ्गल, राइट एङ्गल ट्राइङ्गल के हो त, एबिसी, टेन 60 डिग्री भनेको के हुन्छ, पर्पेन्डिकुलर बाई बेस। सो पर्पेन्डिकुलर भनेको बिसी हो,
बेस भनेको एबी हो, ठीक छ। सो टेन सिक्सटी डिग्री को भ्यालु अरु रूट थ्री, बीसी कति छ थाहा छैन हामीलाई, एबी कति छ फिफ्टीन रूट थ्री, भनेपछि बीसी को भ्यालु कति आयो हेर्नुस्, फिफ्टीन रूट थ्री इंटू रूट थ्री भनेको फिफ्टीन थ्री सा फोर्टी फाइव मीटर भयो, बीसी को भ्यालु आयो। सो बीसी को भ्यालु आइसकेपछि हामीले एसी को भ्यालु नै निकाल्न सक्छौ। एसी को भ्यालु तपाईहरुले यसरी नै निकाल्न पनि सक्नुहुन्छ हैन, साइन 60 डिग्री लगाएर पी बाइ एच, अथवा डाइरेक्टली पाइथागोरस थ्योरम बाट पनि निकाल्न सक्नुहुन्छ। सो किन यस्तो गरिराख्ने, डाइरेक्टली पाइथागोरस थ्योरम बाट निकालौ हैन। सो अल्सो यूजिंग पाइथागोरस थ्योरम, पाइथागोरस थ्योरम के हुन्छ, हाइपोटेनस को स्क्वायर इज इक्वल टू परपेंडिकुलर को स्क्वायर प्लस बेस को स्क्वायर। सो हाइपोटेनस भनेको कुन हो, राइट एंगल को अपोजिट साइड सीए, परपेंडिकुलर भनेको कुन भयो, 60 डिग्री को अपोजिट साइड बीसी को स्क्वायर सीए को स्क्वायर प्लस बेस भनेको एबी को स्क्वायर। सो सीए को भ्यालु कति हुन्छ, सीए को भ्यालु भनेको रूट अंडर बीसी को स्क्वायर, बीसी भनेको 15 रूट 3 छ, 15 रूट 3, 15 रूट 3 को स्क्वायर प्लस, सरी बीसी भनेको 45 छ है, बीसी भनेको 45 छ, 45 को स्क्वायर है त, 45 को स्क्वायर प्लस एबी भनेको चाहिँ 15 रूट 3 छ, 15 रूट 3 को स्क्वायर। सो सी ए को भ्यालु कति आउँछ त हामी डाइरेक्टली क्याल्कुलेट गर्न सक्छौ। ल हेरौँ, 45 को स्क्वायर भनेको 2025 प्लस यहाँ 15 को स्क्वायर इन्टु 3 गर्नु पर्यो 675, therefore CA equals to root under 2025 plus 675 गर्दाखेरि 30 root 3 आयो है त। सो 30 root 3 भनेको कति हो, 51.96 मिटर। अब हामीले निकाल्नु पर्ने के हो त, AB हो हैन, हाइट अफ द ट्री, टोटल हाइट अफ द ट्री। सो एट लास्ट AB भनेको कति हो, AB भनेको BC plus CA, बीसी प्लस सीए भनेको एबी हो। सो बीसी भनेको कति छ 45 मिटर, सीए भनेको कति छ 51.96, कति आयो त यो जोड्दाखेरि, जोडौँ है त, 51 प्लस 45 भनेको 96.96 मिटर आयो। हेन्स द हाइट अफ द ट्री बिफोर इट वाज ब्रोकन इज 96.96 मिटर एन्सर। यसरी तपाईँले ल्याङ्ग्वेजमा एन्सर लेख्नु होला है त। ल, यो सँगसँगै हाम्रो यो क्वेसन पनि सकेको छ, तपाईँहरूलाई यदि स्क्रिनसट गर्न मन छ भने तपाईँहरूले स्क्रिनसट गर्नु होला र आफ्नो कपीमा चाहिँ प्र्याक्टिस गर्न चाहिँ नबिर्सनु होला है त। अब हामी जाउँ लास्ट क्वेसन, क्वेसन नम्बर थ्रीमा। क्वेसन नम्बर थ्री अलिक डिफरेन्ट टाइपको क्वेसन छ, हामीलाई चाहिँ एंगल अफ इलिभेसन निकाल्नु भनेर सोधेको छ है। तपाईँहरू एकचोटि त्यहाँ क्वेसन पढ्नुहोस्। सो एङ्गल अफ इलिभेसन निकाल्नु पर्ने खालको क्वेसन छ यो, हाइट एन्ड डिस्टेन्सकै अरू क्वेसनहरूसँग नमिल्ने टाइपको क्वेसन हो है। र यस्तो खालको क्वेसनहरू सोध्न सक्ने प्रोबेबिलिटी एकदमै हाई हुन्छ, किनकि यस्तो खालको क्वेसनहरू विद्यार्थीहरू त्यति धेरै प्र्याक्टिस गर्दैनन्, यो कुरा क्वेसन बनाउने मान्छेलाई पनि थाहा हुन्छ। त्यसैले तपाईँहरूले यो क्वेसन चाहिँ राम्ररी हेरेर बुझ्नु होला र यस्तै प्याटर्नको अरू क्वेसनहरू तपाईँहरूले प्र्याक्टिस गर्नु होला है त। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर थ्री हियर। ल हेर, अ म्यान 1.7 मिटर टल अब्जर्ब्स अ बर्ड सिटिङ अन द टप अफ अ ट्री अफ हाइट 53.6 मिटर इन फ्रन्ट अफ हिम। इफ द डिस्टेन्स बिट्विन म्यान एन्ड द ट्री इज 30 मिटर, फाइन्ड द एङ्गल अफ इलिभेसन मेड बाई द म्यान भनेको छ। अब के भनिरहेको रहेछ भने, एउटा 1.7 मिटर अग्लो मान्छेले, एउटा 1.7 मिटर अग्लो मान्छेले के गरिरहेको छ, हेरिरहेको छ केलाई, चरालाई। चरा कहाँ बसेको छ भन्दा रुखमा बसेको छ, र त्यो रुखको हाइट चाहिँ कति छ, 53.6 मिटर छ।
भनेपछि म यो कुरालाई पहिला फिगरमा बनाउँछु है त ल हेर एउटा मान्छे छ 1.7 मिटर टल ल यो ए बी भयो यो चाहिँ मान्छे छ अरे कति छ अरे 1.7 मिटर अग्लो छ अरे सो 1.7 मिटर र एउटा रुख छ एउटा रुख छ यो रुख चाहिँ कति छ अरे अग्लो 53.6 मिटर छ अरे यो पोइन्ट मैले सी माने यो पोइन्ट मैले डी माने 53.6 मिटर ल अब के गरिरहेछ भन्दाखेरि यो मान्छेले चाहिँ यो रुखको टुप्पोमा बसेको चरालाई हेरिरहेको छ सो चरालाई हेरो अरे कहाँबाट हेरो त ए पोइन्टबाट डी पोइन्टमा हेरो मुनिबाट माथि हेरो सो मुनिबाट माथि हेर्दाखेरि के हुन्छ जहिले पनि एङ्गल अफ इलिभेसन हुन्छ के हुन्छ अरे मुनिबाट माथि हेर्दा एङ्गल अफ इलिभेसन माथिबाट मुनि हेर्दा एङ्गल अफ डिप्रेसन सो हेरो इफ द डिस्टेन्स बिट्विन म्यान एन्ड ट्री इज 30 मिटर यदि यो मान्छे र यो रुख बिचको जुन डिस्टेन्स छ त्यो चाहिँ 30 मिटर छ भन्नुको मतलब यो डिस्टेन्स 30 मिटर छ ल यो ए भयो यो मैले पोइन्ट माने ई भन्ने पोइन्ट यो कति छ अरे 30 मिटर छ अरे भनेपछि यो डिस्टेन्स पनि 30 मिटरै त होला नि होइन ल यो बिसी पनि कति हुन्छ त 30 मिटरै हुन्छ तपाईँले यहाँ पनि डाइरेक्ट यसरी 30 मिटर लेख्न सक्नुहुन्छ होइन अब के भनेको छ भने फाइन्ड द एङ्गल अफ इलिभेसन मेड बाई द म्यान भनेको छ यो मान्छेले कति एङ्गल अफ इलिभेसन बनायो भनेको यो मान्छेले यो होरिजेन्टल लाइनसँग कति डिग्री एङ्गल बनाए र त्यो चरालाई हेऱ्यो त्यो निकाल्नु भनेको छ सो अब हामीले के गर्नु पर्यो त यहाँ एजम्सन्सहरू लेख्नु पऱ्यो हामीले फिगरमा के के कुरा बनायौँ त्यही कुरालाई यहाँ लेख्ने हो सो लेट सिडी भनेको रुखको हाइट एबी भनेको मान्छेको हाइट होइन एबी भनेको कति छ 1.7 मिटर हाइट अफ द म्यान हाइट अफ द म्यान त्यस्तै सिडी भनेको 53.6 मिटर यो भनेको चाहिँ रुखको हाइट हाइट अफ द ट्री त्यस्तै एई भनेको कति हो त 30 मिटर डिस्टेन्स बिट्विन म्यान एन्ड ट्री यो भनेको बिसीसँग पनि के हुन्छ त इक्वल हुन्छ ए र बिसी है र एङ्गल एडिई सरी डी डिएई इक्वल्स टु थिटा यो चाहिँ निकाल्नु भनेको छ त्यही भएर व्हाट यो के हो त एङ्गल अफ इलिभेसन ल अब हामीले कसरी निकाल्ने त भन्दा हेर्नुहोस् यो ट्राइङ्गल राइट एङ्गल ट्राइङ्गल हो कि होइन हो किनकि रुखले जहिले पनि ग्राउन्डसँग 90 डिग्री नै बनाउँछ सो राइट एङ्गल ट्राइङ्गलमा हामीलाई के कुराहरू थाहा छ एई थाहा छ त्यस्तै यो डी पनि हामी निकाल्न सक्छौँ कि सक्दैनौँ हेर्नुहोस् त डिसी भनेको टोटल हाइट छ एबी भनेको मान्छेको हाइट हो सो एबी र यो इसी के हुन्छ इक्वल हुन्छ त इसीको भ्यालु छ डिसीको भ्यालु छ डी आयो कि आएन त आयो त्यही कुरा हामीले अब पहिला डी निकालौँ र यो डी निकालिसकेपछि यो थिटा त हामीले निकाल्न सकिहाल्छौँ ल हेरौँ है कसरी निकाल्छौँ पहिला यो एबी र इसी भनेको के हुन्छ त इक्वल हुन्छ होइन सो पहिला डिई निकाल नाउ डिई भनेको कति हुन्छ डिसी माइनस इसी सो डिसीको भ्यालु कति छ 53.6 मिटर र इसीको भ्यालु कति छ 1.7 मिटर भनेको कति आउँछ हेरौँ है त 53.6 माइनस 1.7 भनेको 51.9 आयो त्यसो भए अब इन राइट एङ्गल ट्राइङ्गल कुन ट्राइङ्गल हो
एडीई हेर्नुस् है एडी भनेर राइट एंगल ट्रायंगलमा यो थीटा भनेको के हो रेफरेंस एंगल हो यसको अपोजिट साइड डी भनेको के हो परपेंडिकुलर यो हो परपेंडिकुलर र यो 30 मिटर दिएको छ यो पनि दिएको छ नि त यो के हो 30 मिटर यो हो बेस के हो बेस सो परपेंडिकुलर पनि छ बेस पनि छ हामीलाई थीटा निकाल्नु पर्ने छ त्यसो भए परपेंडिकुलर र बेस भएको ट्रिग्नोमेट्रिक रेशियो कुन हो टेन अथवा कट सो तपाईले दुईटा मध्ये कुनै एउटा लगाउन सक्नुहुन्छ ल ठीक छ मैले टेन नै लगाए लगाउने भए सो टेन थीटा भनेको कति हुन्छ परपेंडिकुलर बाइ बेस परपेंडिकुलर भनेको डीई बेस भनेको ए ल सो टेन थीटा इक्वल्स डी भनेको कति छ 51.9 र ए भनेको कति छ ए भनेको 30 मिटर और टेन थीटा इक्वल्स अब हेरौँ है त कति भ्यालु आउँदो रहेछ 51.9 डिवाइडेड बाई 30 गर्दाखेरि कति आउँछ 1.73 आउँछ 1.73 अब हामीले निकाल्नु पर्ने हो थीटाको भ्यालु होइन सो थीटाको भ्यालु हामीले कसरी निकाल्न सक्छौँ भन्दाखेरि दुई तरिकाले निकाल्न सक्छौँ एउटा सिम्पल तरिका हेर्नुहोस् है तपाईँलाई म बुझाउँछु टेन 60 डिग्री इक्वल्स टु सरी टेन 30 डिग्री इक्वल्स टु 1/√3 छ भने हामी के गर्छौँ टेन 30 इक्वल्स टु टेन 1/√3 भनेको कति हो टेन 30 डिग्री हो सरी यहाँ थीटा छ है थीटा ल टेन थीटा इज इक्वल टु 1/√3 छ अरे हामी के गर्छौँ टेन थीटा इज इक्वल टु टेन 30 डिग्री गर्छौँ किनकि 1/√3 भनेको टेन 30 डिग्री हो सो टेन टेन के भयो त क्यान्सिल भयो तर यसरी काट्न चाहिँ पाइँदैन है त तपाईँले बुझ्नुहोस् कि क्यान्सिल भयो सो थीटाको भ्यालु कति आयो 30 डिग्री आयो यसरी निकाल्ने हो खासमा चाहिँ है तर अब यहाँ त पोइन्टमा छ अब 1.73 भनेको कति हो टेन 30 डिग्री हो कि टेन 45 डिग्री हो कि टेन 60 डिग्री हो कि टेन 0 डिग्री हो कि टेन 90 डिग्री हो कि हामीलाई त थाहा छैन नि त पोइन्टमा त सो तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि चेक गर्नु पर्यो के गर्नु पर्यो चेक गर्नु पर्यो कति हुँदो रहेछ त म एकचोटि गर्छु है टेन 30 डिग्री गर्छु टेन 30 डिग्री भनेको √3/√3 कति आउँछ 0.577 होइन टेन 45 डिग्री त 1 होइन अब टेन मैले 60 डिग्री गरेँ कति आयो √3 सो √3 भनेको कति हो 1.732 ओहो भनेपछि यो टेन कति रहेछ 60 डिग्री रहेछ हो त्यसो भए अब टेन थीटा इक्वल्स टु कति भयो टेन 60 डिग्री भयो देयरफोर थीटाको भ्यालु कति आयो 60 डिग्री आयो कुरा बुझ्नुभयो अब होइन यसरी नगरिकन अर्को तरिकाले पनि गर्न सकिन्छ तर यो अर्को तरिका भनेको तपाईँहरूले इन्भर्स गर्नुपर्ने हुन्छ है जुन तपाईँहरूको अहिले टेनको सिलेबसमा पढाइ हुँदैन सो त्यो पनि तपाईँहरूको क्यालकुलेटरमा हुन्छ जस्तो हेर्नुहोस् टेन थीटा इक्वल्स टु 1.73 छ भने थीटा भनेको कति हुन्छ यो टेन उतातिर जाँदा के हुन्छ टेन इन्भर्स 1.73 हुन्छ सो तपाईँहरूको क्यालकुलेटरमा ठ्याक्कै टेनको भन् माथि के हुन्छ टेन इन्भर्स भन्ने हुन्छ सो सिफ्ट अनि टेन थिच्नुभयो भने टेन इन्भर्स आउँछ अनि 1.73 गर्नुभयो भने कति आउँदो रहेछ 59.97 आउँछ भनेको थीटाको भ्यालु कति भयो 59.97 डिग्री भयो 60 डिग्री किन भएन हेर्नुहोस् यो त लगभग लगभग 60 डिग्री हो नि त किन भएन किनकि हामीले 1.73 भनेको √3 को एकुरेट भ्यालु होइन नि त √3 को त 1.7320 कति कति छ अझै छ सो त्यो सबै भ्यालु लेखो भने मात्रै ठ्याक्कै 60 डिग्री आउँछ कि तर तपाईँहरूले यो गर्दा हुन्छ जुनसुकै गर्नुहोस् फरक चाहिँ पर्दैन ल तर यो इन्भर्सवाला चाहिँ याद राखिराख्नु कहिलेकाहीँ टेन 15 डिग्री पनि त आउनसक्छ होइन हो त्यस्तो बेलामा त्यो इन्भर्स तपाईँहरूलाई काम लाग्छ सो थीटा निकाल्नु भनेको त्यो एङ्गल अफ इलिभेसन हामीले निकालिसक्यौँ त्यसो भए तपाईँले हेर्न सक्नुहुन्छ हेन्स द एङ्गल अफ इलिभेसन इज 60 डिग्री एन्सर यसरी ल्याङ्ग्वेजमा लेख्नु होला है त ल यो सँगसँगै हाम्रो यो तिनवटा क्वेसन टाइप थ्रीको तिनवटा क्वेसन हामीले सकिसकेका छौँ तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया अवश्य दिनुहोला र केही कुरा तपाईँहरूले यहाँ बुझ्नु भएको छैन केही कन्फ्युजन भइरहेको छ केही सोध्न मन लागिरहेको छ समस्या भइरहेछ प्रब्लम भइरहेछ भने हाम्रो यो सम्पर्क नम्बर छ 9849595895 98495958
95 हो। यो नम्बर को भाइबर टेलिग्राम र व्हाट्सएप में मैसेज गरेर तपाईहरुले आफ्नो आफ्नो समस्या हामीहरुलाई भन्नु होला र साथसाथै तपाईहरुलाई कुनै पनि क्लास को कुनै पनि सब्जेक्ट को भिडियो चाहिएको छ भने यही नम्बर को भाइबर व्हाट्सएप र टेलिग्राम में मैसेज गरेर लेख्नुहोस्, सर मलाई क्लास 10 को कम्पल्सरी म्याथ को सबै भिडियो पठाइदिनुस्, सर मलाई क्लास 10 को अप्सनल म्याथ को सबै भिडियो पठाइदिनुस्, यसरी तपाईहरुले मैसेज गर्नुभयो भने हामीसँग भएका सबै भिडियोहरु हामी तपाईहरुलाई पठाइदिन्छौं र ती भिडियोहरु तपाईहरुले आफै पनि खोज्न सक्नुहुन्छ। YouTube मा गएर नेपाल अनलाइन स्कूल क्लास 10 म्याथ भनेर लेख्नुस्, म्याथ को सरल भिडियो आउँछ। अझै त्यसलाई राम्ररी निकाल्ने हो भने सर्च गरिसकेपछि मोबाइल को राइट टप मा जानुस्, तीनटा डट डट हुन्छ, त्यहाँ क्लिक गर्नुस्, फिल्टर भन्ने अप्सन आउँछ त्यहाँ क्लिक गर्नुस्, टाइप भन्ने अप्सन आउँछ टाइप भित्र त्यहाँ प्लेलिस्ट भन्ने अप्सन हुन्छ त्यसमा क्लिक गर्नुस्, तपाईहरुको ठ्याक्कै भिडियो को बन्डल आउँछ। त्यो भिडियो को बन्डल भित्र कहीं 50 वटा कहीं 100 वटा कहीं 200 वटा भिडियो हुन्छन्, हो त्यसलाई तपाईले सीरियल अर्डर में 1x1 लगातार पढ्न सक्नुहुन्छ। र यूट्यूब में मात्रै होइन फेसबुक टिकटक भाइबर में पनि हाम्रो नेपाल अनलाइन स्कूल भन्ने विभिन्न ग्रुपहरु छन्, छुट्टै क्लास को छुट्टै ग्रुपहरु छ, त्यो ग्रुपहरुमा जोइन हुनुस् र त्यहाँ भएका जानकारीमूलक भिडियोहरु त्यस्तै हाम्रो एकेडेमिक भिडियोहरु क्वेशन एन्सर को ओल्ड क्वेशन को मोडल क्वेशन को च्याप्टर वाइज क्वेशन को सबै भिडियोहरु छ, ती भिडियोहरु हेरेर आफ्नो नलेज आफ्नो ज्ञानलाई बढाउनुस्, आफ्नो एग्जाम तपाईले राम्रो गर्न सक्नुहुन्छ। र यो भिडियोहरुलाई लाइक र शेयर गरेर चाहिँ धेरै भन्दा धेरै पढ्न चाहने इच्छुक विद्यार्थीहरु समक्ष पुर्याइदिन चाहिँ म विनम्र अनुरोध गर्दछु। र यस्तै यस्तै तपाईहरुलाई भिडियोहरु हेर्न मन लागेको छ, यस्तै यस्तै कन्टेन्टहरु हेर्न मन लागेको छ भने हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कूललाई सब्स्क्राइब गरिदिनु होला। हस् त, तपाईले आफ्नो समय दिएर यो भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईहरुलाई हृदयबाट धेरै धेरै